वेलकम टु स्मार्ट जीके। स्मार्ट जीकेमा तपाईँहरूलाई स्वागत छ। नेपाल सरकार राष्ट्रिय योजना आयोग सिंहदरबार काठमाडौँ 2074 सालमा प्रकाशित आर्थिक वर्ष 2074-75 को वार्षिक कार्यक्रम विकास कार्यक्रम लिएर उपस्थित भएको छु, जसलाई हामी 14 योजना भन्छौँ। यो 14 योजनाबाट सुब्बाको लागि लगभग 70% क्वेसन सेकेन्ड पेपरलाई यहीँबाट हुन्छ र एकदम इम्पोर्टेन्स भन्थानुस् यसलाई। त्यही भएर मैले यो लिएर उपस्थित भएको छु। आजबाट 10 मिनट दैनिकी योजनालाई दिनुहोस्। 14 योजनालाई जिकेलाई नि राम्रो छ, जिकेमा पनि एउटा क्वेसन कन्फर्म हो यहाँबाट सोध्ने र सेकेन्ड पेपरलाई शाखा अधिकृत र सुब्बा दुवैले काम लाग्छ। साथमा यसले चयन गरेको वर्डहरू पनि एकदम इम्पोर्टेन्ट हुन्छ। म भन्दै थिएँ नि वर्डहरू युज गर्ने ठाउँमा युज गर्ने भनेर। वर्ड सिक्नलाई पनि यसले हाम्रो भोकेबुलरी पनि बढाउँछ, नेपालीमा पनि भोकेबुलरी चाहिन्छ हामीलाई। अब यो राष्ट्रिय योजना आयोगले प्रकाशित गरेको यो बुकहरू पनि प्रकाशित छ। यसको बुक चाहिँ किन्न बिर्सिँदै नबिर्सिनुहोस् भनेको थिएँ मैले। प्रोजेक्ट गर्नु छ तपाईँको, प्रोजेक्ट लोकसेवा खाने, त्यही भएर किताब किन्न चाहिँ नभुल्नुहोस्, किनिहाल्नुहोस्। नेपालको संविधान जारी भए पश्चातको यो दोस्रो आर्थिक वर्षको वार्षिक विकास कार्यक्रम तर्जुमा गर्दा नेपालको संविधानमा गरिएका व्यवस्था, 14 योजनाले निर्धारण गरेका नीति तथा लक्ष्य, संयुक्त राष्ट्रसङ्घमा अनुमोदन दिएको विकासका लक्ष्यहरू र व्यवस्थापिका संसदको बैठकमा प्रस्तुत आर्थिक वर्ष 2074-75 नेपाल सरकारको नीति तथा कार्यक्रमलाई केन्द्रबिन्दुमा राखिएको छ। साथै नेपालको संविधान अनुसार राज्य पुनः संरचना गरी स्थानीय तहको प्रथम चरणको निर्वाचन समेत सम्पन्न भएको र गाउँ तथा नगर स्तरीय स्थानीय तहले आफ्नो क्रियाकलापहरू मार्फत मुलुकको सर्वाङ्गीण विकासको गतिलाई तीव्रता दिने तथा भूमिका खेल्ने अवसर सृजना भएको अवस्थालाई समेत वार्षिक विकास कार्यक्रम तर्जुमा गर्दा ध्यानमा राखिएको छ। मुलुकको आर्थिक सामाजिक रूपान्तरण गर्ने कार्यलाई विकसित राजनीतिक घटनाक्रमबाट अलग्याएर अगाडि बढाउन सकिँदैन। यसै यथार्थको सेरोफेरोमा रही आर्थिक वर्ष 2074-75 लागि नयाँ योजना तथा कार्यक्रम प्रस्ताव गर्नुभन्दा पनि पहिले नै सुरु गरिएको योजना तथा कार्यक्रम सम्पन्न गर्ने गरी निरन्तरता दिइएको छ। यसमध्ये पनि आर्थिक वर्ष 2074-75 कार्यान्वयन गरिने योजना तथा कार्यक्रमको छनौट र बजेट विनियोजन गर्दा ऊर्जा, पूर्वाधार, पर्यटन, कृषि जस्ता क्षेत्रलाई उच्च प्राथमिकता दिइएको छ। 14 योजनाको पहिलो वर्षमा 6.5% आर्थिक वृद्धि दर हासिल गर्ने उद्देश्य लिएकामा अहिलेसम्म प्रारम्भिक तथ्याङ्कले यो वृद्धि दर करिब 7% हुन देखिएको छ। चालु आर्थिक वर्षमा कार्यान्वयनमा रहेका रणनीतिक क्रमागत र राष्ट्रिय गौरवका आयोजनाहरूको कार्यान्वयनमा थप प्रभावकारिता ल्याउन सकिएमा आगामी आर्थिक वर्षमा 14 योजनाले दोस्रो वर्षका लागि प्रक्षेपण गरेको 7.2% आर्थिक वृद्धि दर हासिल गर्न कठिन हुने देखिँदैन। तर उच्च वृद्धि दरलाई कायम राख्न व्यापक लगानी परिचालन, आर्थिक तथा प्रशासनिक सुधारका श्रृङ्खलाको निरन्तरता, उत्पादनशील क्षेत्रको उत्पादकत्व तथा उत्पादन वृद्धि, रोजगारी सिर्जना तथा प्राप्त स्रोत साधनको कुशलतम उपयोगमा जोड दिनुपर्ने हुन्छ। यसअघि वार्षिक विकास कार्यक्रम तर्जुमा र बजेट विनियोजन गर्दा विनियोजन कुशलता नहुने गरेकोमा यसमा सुधार ल्याउन तुलनात्मक रूपमा बढी जनसङ्ख्या लाभान्वित हुने र बढी प्रतिफल प्राप्त हुने कार्यक्रमहरू मात्र छनौट गर्ने र ससाना कार्यक्रमहरू स्थानीय आवश्यकता अनुसार स्थानीय तहले नै छनौट गरी कार्यान्वयन गर्ने व्यवस्था गरिएको छ। यसको निम्ति नवस्थापित गाउँ तथा नगरपालिकाहरूलाई जनसङ्ख्या विकासको अवस्था, भूगोल र विकास कार्य लागतलाई समावेश गरी तयार गरिएको एकीकृत सूचाङ्कको आधारमा केन्द्रबाट अनुदानले उपलब्ध गराउने व्यवस्था गरिएको छ। सैद्धान्तिक धरातल, व्यावहारिक यथार्थता र विश्वव्यापी मान्यताका आधारमा तयार गरिएको यस सूचाङ्क अनुसार जनसङ्ख्या धेरै भएका, विकासको अवस्था कमजोर भएका र भूगोलका कारण सेवा प्रवाहको लागत बढी भएका स्थानीय तहले बढी अनुदान पाउने छन्। अन्त्यमा यस वार्षिक विकास कार्यक्रम तयार गर्ने कार्यमा सहयोग पुर्याउने संवैधानिक निकायहरू, नेपाल सरकारका मन्त्रालयहरू, राष्ट्रिय आयोजना
योजना आयोग तथा सचिवालयका पदाधिकारी एवं कर्मचारी लगायत अन्य सम्बद्ध सबैलाई राष्ट्रिय योजना आयोग धन्यवाद ज्ञापन गर्दछ। राष्ट्रिय आयोजना आयोगले भनेको जेठ 15, 2074 प्रकाशित हो यो। हेर्नुहोस् है, वर्ड कति राम्रो राम्रो वर्डहरू चयन भएको छ, यसले तपाईँले भोकेबुलरी बढाउँछ। हुन त मेरो उच्चारण त्यस्तो राम्रो कुनै कुनै बेला अड्किन छु, तर म सुधारोन्मुखमा छ मेरो म उच्चारण पनि, तपाईँहरूलाई थाहा छँदैछ होला मेरो रेगुलर भ्युअरलाई कति म सुधार ल्याइसकेको छु, त्यसरी मलाई सुधार पनि भइरहेछ। र यसले एकदम वर्ड चयन एकदम राम्रो गरेको छ योजनाले, तपाईँले पढ्नु भने मजा आउँछ। मैले यो पढाएको छु, मजा आउँछ पढ्न, वर्डहरू सुनेर। अलि अगाडिकोमा पनि वर्डहरू सुन्नुभयो होला, मजाको वर्डहरू छ। हाम्रो भोकाबुलरी नि इन्क्रिज हुन्छ, हाम्रो आफ्नै नेपाली भाषाको भोकाबुलरी पनि हामीलाई चाहिन्छ। अब परिच्छेद एकमा आर्थिक वर्ष 74-75 को विकास कार्यक्रम, त्यस्तै कृषि भूमि सुधार तथा वन उद्योग वाणिज्य आपूर्ति पर्यटन र संस्कृति, त्यस्तै परिच्छेद 4 सामाजिक विकास, परिच्छेद 5 पूर्वाधार विकास, परिच्छेद 6 अन्तर सम्बन्धित विकास, त्यस्तै परिच्छेद 7 गरिबी निवारण, स्थानीय विकास तथा शान्ति। हेर्नुहोस् है, हामी गरिबी निवारण जस्तो वर्डहरू, जस्तै गरिबी न्यूनीकरण भन्नु होइन, यस्तो वर्डहरू के गरिबी हटाउनु भन्दा न्यूनीकरण गर्नु, निवारण गर्नु भन्ने वर्डहरू हामीले पढे धेर जति धेरै हेऱ्यौँ त्यति राम्रो हुन्छ, भोकाबुलरी बढ्छ। शासकीय व्यवस्था, त्यस्तै संवैधानिक अङ्ग तथा निकाय, त्यस्तै अनुसूचीहरू छन्, समष्टिगत व्यय अनुमान, कृषि वन तथा भूमि सुधार, क्षेत्रगत विनियोजित बजेट, उद्योग वाणिज्य आपूर्ति पर्यटन, यहीबाट सोध्ने होइन र सेकेन्ड पेपर सबै। हेर्नुहोस् है, अन्तर सम्बन्ध विकास सम्बन्धी विषय, क्षेत्रगत विनियोजन बजेट, गरिबी निवारण, स्थानीय विकास तथा शान्ति विषय, क्षेत्रगत विनियोजित बजेट, त्यही भएर मैले भनेको थिएँ। हेर्नुहोस् है, संवैधानिक अङ्ग तथा निकायहरूको विनियोजित बजेट, यहीबाट तपाईँलाई सेकेन्ड पेपरमा सोध्ने हो, 70%भन्दा बढी सोध्ने हो। त्यही भएर योजनाको किताब किनेर ल्याएर पढ्नुहोस्, कुनै अरू राइटरको किताब ल्याएर पढ्नु पनि राम्रो हो, तर तपाईँको अरू राइटरभन्दा धेरै राम्रो हुन्छ। यसमा लेखेका मान्छेहरू जो लेख्छन् यो वर्ड, उहाँहरूसँग कसैको कम्पेरिजन हुन सक्दैन। मैले कोही राइटरलाई त्यस्तो भन्न खोजेँ होइन, तर सबसे पर्फेक्ट वर्डहरूको चयन योजनामै गरिएको हुन्छ। त्यही भएर यो किनेर आजै ल्याइहाल्नुहोस्, 10,000 प्रति छापिएको थियो, बजारमा पाइहाल्नुहुन्छ प्रथमचोटि नै। गएर कति 400-500 कतिमा पर्छ, धेरै पैसा पनि पर्दैन, गएर किनेर ल्याइहाल्नुहोस् र पढ्न सुरु गरिहाल्नुहोस्। आज पृष्ठभूमि मात्र हेरौँ, अर्को भिडियोमा विस्तृत लिएर आउँछु। पृष्ठभूमिले के भन्छ, परीक्षा एक आर्थिक वर्ष 2074-75 विकास लक्ष्य कार्यक्रम तथा बजेटमा पृष्ठभूमि 1.1 छ। नेपाल सरकारले 2073 जेठ 13 स्वीकृत गरी कार्यान्वयनको दोस्रो वर्षमा प्रवेश गरेको 14 योजना 2073-74 र 75-76 समन्वय हुने गरी आर्थिक वर्ष 2074-75 वार्षिक विकास कार्यक्रम तर्जुमा गरेको छ। नेपालको संविधानद्वारा गरिएका व्यवस्था, संयुक्त राष्ट्रसङ्घमा अनुमोदित दिगो विकास लक्ष्यहरू र व्यवस्थापिका संसदको बैठकमा नेपाल सरकारले प्रस्तुत गरेको आर्थिक वर्ष 2074-75 नीति तथा कार्यक्रमलाई पनि वार्षिक विकास कार्यक्रम तर्जुमा गर्दा केन्द्रबिन्दुमा राखिएको छ। स्थानीय तहको प्रथम चरणको निर्वाचन सम्पन्न भएको तथा गाउँ र नगर स्थानीय तहले आफ्नो योजना तथा कार्यक्रम मार्फत राष्ट्रिय विकासमा महत्त्वपूर्ण योगदान दिन सक्ने अवस्थालाई समेत वार्षिक विकास कार्यक्रम तर्जुमा गर्दा ध्यान दिइएको छ। साथै आर्थिक वर्ष 2074-75 लागि नयाँ योजना तथा कार्यक्रम प्रस्ताव नगरी पहिले नै सुरु भई कार्यान्वयनमा रहेका योजना तथा कार्यक्रमलाई निरन्तरता दिइएको छ। यी आयोजना तथा कार्यक्रमलाई विनियोजन गर्दा ऊर्जा, पूर्वाधार, पर्यटन, कृषि क्षेत्रलाई थप प्राथमिकता दिइएको छ। त्यसै गरी नवस्थापित गाउँ तथा नगरपालिकाहरूलाई एकीकृत सूचाङ्कको आधारमा केन्द्रबाट अनुदान उपलब्ध गराउने व्यवस्था गरिएको छ। सैद्धान्तिक धरातल, व्यावहारिक यथार्थता र विश्वव्यापी मान्यताका आधारमा तयार गरिएको यस सूचाङ्क अनुसार जनसङ्ख्या धेरै भएका, विकासको अवस्था कमजोर भएका र भूगोलका कारण सेवा प्रवाहको लागत बढी भएका स्थानीय तहले बढी अनुदान पाउनेछन्। यस एकीकृत सूचाङ्कमा जनसङ्ख्यालाई 70%, विकास अवस्थालाई 15% र लागत समायोजित भूगोल तथा क्षेत्रफललाई 15% भार प्रदान गरिएको छ। हस् त, अब 1.2 सधैँ 10 मिनट, दिनको 10 मिनट चाहिँ एउटा भिडियो म अपलोड गर्छु, दिनको 10 मिनट, तपाईँ चाहिँ दिनको 10 मिनट चाहिँ सुन्ने प्रयास गर्नुहोला। केही त्रुटि छ भने मलाई सजेस्ट गर्नुहोला, म लास्टमा भन्ने नै गर्छु। लाइक, सब्सक्राइब, कमेन्ट र सजेस्ट गर्न नभुल्नुहोला। धन्यवाद।